सबैजनालाई म रिदेश राईको तर्फबाट आज हामी फेरि तपाईहरुको सामु नयाँ भिडियो लिएर आएका छौं है। वी आर भेरी सरी हामीले तपाईहरुलाई चाहिँ यो भिडियो चाहिँ धेरै ग्याप पछि ल्यायौं। अब विभिन्न परिस्थिति तपाईहरुलाई थाहै नै छ, त्यसले गर्दाखेरि अलिकति म पनि यो यसमा रुमल लिएँ। एनीवे सो आजको भिडियोमा चाहिँ हामीले आईपी एड्रेसेसहरुको बारेमा कुरा गर्छौं है। सो व्हाट इज मीन बाइ आईपी, व्हाई वी नीड आईपी, हाउ इट लुक्स भन्ने कुराहरु चाहिँ अलिअलि गर्छौं है। र कन्फिगरेसनको पार्टमा चाहिँ हामी यसमा कन्फिगरेसन आईपी एड्रेसको कन्फिगरेसन चाहिँ गर्दैनौं। तपाईहरुलाई म रेफरेन्स लिंक दिउँला, तपाईहरु त्यहाँ गएर चाहिँ मेरो कन्फिगरेसन पार्ट आईपी एड्रेसिङ सबनेटिङहरु गरेको कन्फिगरेसनको तपाईले त्यो पार्ट हेर्न सक्नुहुन्छ। एनीवे सो आजको टपिकतिर स्टार्ट गरौँ है त। ओके सो आजको टपिकमा हेर्ने हो भने हामीसँग दुईटा सब टपिक्सहरु छन्, 1.6 र 1.7 छन्। सो 1.6 मा चाहिँ कन्फिगर एन्ड भेरिफाई आईपी बिफोर एड्रेसिङ एन्ड सबनेटिङ भन्छ। यो चाहिँ अलिकति प्र्याक्टिकल पार्ट भनौं अथवा एउटा चाहिँ म्याथमेटिकल पार्ट छ। सो यो चाहिँ अहिले यहाँ हामीसँग लिमिटेड टाइम भएको भएर हामी यसमा चाहिँ अलिकति यहाँ यो भिडियोमा चाहिँ तपाईहरुलाई देखाउन सकिन, तर जनवरी म तपाईहरुलाई चाहिँ मेरो अर्को लिंक शेयर गर्दिउँला। तपाईले त्यहाँ गएर चाहिँ हाउ वी क्यान डु सबनेटिङ हैन भन्ने कुराहरु चाहिँ तपाईले त्यहाँ चेक गर्न सक्नुहुन्छ है। सो म तपाईहरुलाई त्यो लिंक शेयर गरिदिन्छु के सो यहाँ गएर मेरो चेक गर्नुहुन्छ। मेरो रिदेश राई भन्ने युट्युब च्यानल पनि छ, तपाईले त्यहाँ गएर जानुभयो भने तपाईले पाउनुहुन्छ है हाउ वी क्यान डु सबनेटिङ भन्ने कुराहरु चाहिँ के। सो अर्को चाहिँ हामीसँग 1.7 छ, डिस्क्राइब द नीड फर प्राइभेट आईपी बिफोर एड्रेसिङ भन्ने छ हैन। आईपी बिफोर एड्रेसिङ चाहिँ हामीलाई किन चाहिन्छ भन्ने कुरा यसले भन्छ यो टपिकमा। तर यो क्वेशन एउटा मात्रै हैन कि, म तपाईलाई अलिकति यसको चाहिँ अलिकति ब्याकग्राउन्ड पनि तपाईहरुलाई अलिकति म आइडिया दिन्छु यो पार्टमा चाहिँ है। सो फर्स्टमा हामीले आईपी एड्रेसको कुरा गर्नुपर्दा व्हाई वी नीड आईपी एड्रेस, व्हाई इट इज इम्पोर्टेन्ट भन्नु भन्दा पनि फर्स्टमा चाहिँ एक दुईवटा क्वेशन्सहरु दिमागमा राख्नुपर्छ। सो व्हाट इज एन आईपी एड्रेस, हाउ इट लुक्स भन्ने कुरा पनि हुन्छ। बल्ल त्यसपछि आएर व्हाई वी नीड आईपी एड्रेस, व्हाट इज द रोल अफ आईपी एड्रेस इन नेटवर्क और इन सिस्टम or in programming or any field हैन। आईटी को एनी फिल्डमा किन हामीलाई आईपी एड्रेस चाहिन्छ भने त्यो कुरा बल्ल बुझ्छौं है। सो फर्स्टमा व्हाट इज एन आईपी एड्रेस को कुरा गरौँ है। सो आईपी एड्रेस को बारेमा बुझ्नु भन्दा पहिला चाहिँ फर्स्टमा हामीले आईपी को बारेमा बुझ्न जरुरी छ। व्हाट इज आईपी हैन, के हो यो आईपी भनेको चाहिँ। आईपी एड्रेस भन्दा पनि पहिला आईपी भनेको के हो भनेर बुझ्न जरुरी छ। सो आई फर इन्टरनेट, पी फर प्रोटोकल ओके। सो इन्टरनेट प्रोटोकललाई नै हामी आईपी भन्छौं र इन्टरनेट भनेको नेटवर्क अफ नेटवर्क्स हैन। नेटवर्क अफ नेटवर्क्स, मल्टिपल नेटवर्क्सको नेटवर्कलाई नै हामी इन्टरनेट भन्छौं। जस्तै हामी एउटा लोकेसनदेखि अर्को लोकेसनसम्म हामी चाहिँ कम्युनिकेट गर्न सक्छौं, हामीले डेटा पठाउन सक्छौं हैन। जस्तै हामी च्याट गरेर हुन्छौं, भिडियो च्याटहरु गरेर हुन्छौं, भोइस च्याट गरेर हुन्छौं, टेक्स्टहरु हामी गरेर हुन्छौं। सो यो भनेको कसरी पोसिबल भयो भन्दा चाहिँ इन्टरनेट थ्रु पोसिबल भयो हैन। सो त्यसलाई नै हामी नेटवर्क भन्छौं। नेटवर्क अफ नेटवर्क्सलाई चाहिँ इन्टरनेट भन्छौं। अनि प्रोटोकल भनेको चाहिँ रुल्स हैन, सेट अफ रुल्स, स्ट्यान्डर्ड सेट अफ रुल्स। कुनै पनि काम गर्दाखेरि चाहिँ एउटा रुल एन्ड रेगुलेसन हुन्छ नि हैन। हामी जस्तै भनौं न, चाहे हामी नेपालमा होस्, चाहे हामी अस्ट्रेलियामा होस्, चाहे हामी अमेरिकामा होस्, चाहे हामी युरोपमा होस्, जुनसुकै ठाउँमा होस्, चाहे हामी अरबमा होस्, जुनसुकै लोकेसनमा भयो भने सबै त्यो एउटा देशको हैन चाहिँ एउटा आफ्नो रुल एन्ड रेगुलेसन छ। भने जस्तै एउटा सानो अर्गनाइजेसनमा पनि रुल एन्ड रेगुलेसन छ, कसले के गर्ने कसले के नगर्ने भन्ने सबै रुल्सहरुले डिफाइन गर्छ रोल एन्ड रेस्पोन्सिबिलिटिजहरुलाई। त्यस्तै गरी चाहिँ आईपी भनेको अथवा प्रोटोकल भनेको यो प्रोटोकल चाहिँ इन्टरनेटमा युज हुने प्रोटोकल हो। डेटा पठाउँदाखेरि कसरी एकअर्काले डेटा पठाउँछ, डिभाइसहरुले एकअर्कामा के अरे इन्फर्मेसन शेयर गर्दाखेरि चाहिँ कसरी पठाउँछ। जस्तै यो डेटा डिभाइसले अर्को डिभाइसलाई चाहिँ इन्फर्मेसन शेयरिङ गर्नुपर्ने कसरी गर्ने त भन्ने कुराहरु चाहिँ इन्टरनेट प्रोटोकलले डिफाइन गर्छ ओके। सो त्यो इन्टरनेट प्रोटोकललाई नै एड्रेसिङ गरेकोलाई नै हामी आईपी एड्रेस भन्छौं है। त्यो इन्टरनेटको प्रोटोकललाई चाहिँ मानेर कुनै आईपी एड्रेसहरु असाइन गर्छौं भने त्यसलाई नै हामी आईपी एड्रेस भन्छौं। एड्रेस भन्ने बित्तिकै ठेगाना भन्ने बुझिन्छ नर्मली भन्दा हैन। सो अब ठेगाना भन्नु अथवा भन्नु यसलाई चाहिँ म चाहिँ आईपी एड्रेसलाई एज अ नाम पनि भन्न रुचाउँछु, नेम अफ डिभाइस पनि भन्न रुचाउँछु। किन भन्दाखेरि चाहिँ यसले चाहिँ पर्टिकुलर एउटा डिभाइसलाई चाहिँ आइडेन्टिफाई गराउँछ र यो चाहिँ एक खालको आईडी पनि हो क्या। अब यसलाई एड्रेस भन्छ, जस्तै भनौं न मेरो लोकेसन कहाँ हो भन्दाखेरि चाहिँ मेरो लोकेसन भनेको लेट्स चाहिँ
नेपालको काठमाडौँको हैन, नेपालको बागमती रिजनको अथवा प्रोभिजन 3 को काठमाडौँ जिल्लाको त्यसपछि ल भनौँ बानेश्वरमा हो लोकेसन भने अब त्यो के भन्दा मेरो एड्रेस भयो, पर्टिकुलर एड्रेस हैन। सो त्यसलाई नै भन्छ त्यो डिभाइसको पर्टिकुलर एड्रेसलाई चाहिँ पनि भन्ने गरिन्छ। र अर्कोले नर्मली बुझ्दा चाहिँ म चाहिँ कसरी रिकमेन्ड गराउँछु, मैले कसरी बुझाउँछु भन्दा चाहिँ पर्टिकुलर डिभाइसको नाम भनेर पनि म बुझाउँछु है। त्यसरी पनि आइपी एड्रेसलाई चाहिँ बुझ्न सकिन्छ। र अब यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ किन चाहिन्छ त हामीलाई भन्दाखेरि चाहिँ यसको काम रोल के हो भन्दाखेरि चाहिँ डिभाइसलाई आइडेन्टिफाई गराउने हैन। जस्तै लेट्स एक्ज्युम द्याट हामी एउटा रुममा छौँ है, हामी रुममा छौँ, हामी त्यहाँ 4-5 जना छौँ। अब लेट्स चाहिँ कसैको नाम छैन, मलाई अब एकजनालाई चाहिँ एउटा मेरो क्वेरी छ, म उसलाई चाहिँ सोध्न मन लागेको छ भने मैले कसरी सोध्ने, यदि उसको नामै छैन भने मैले उसलाई के गरेर सम्बोधन गर्ने हैन। र मैले कुनै क्वेसन सोधेँ भने अब त्यो 4-5 जना हुन्छ, मैले सोद्धाखेरि कसलाई सोधेको भनेर उनीहरूले पनि कसरी थाहा पाउँछ त हैन। त्यो चाहिँ कन्फ्युजन हुन्छ। सो द्याट हामी नर्मली के गर्छौँ त भन्दा हामी सबैको नाम हुन्छ हैन। लेट्स से त्यो रुममा चाहिँ रिदेश भन्ने छ अरे, लेट्स से मिलन भन्ने छ अरे, सन्तोष भन्ने छ अरे, राम भन्ने छ अरे, श्याम भन्ने छ अरे हैन। सो अब मलाई चाहिँ मिलनलाई चाहिँ नाम केही क्वेसन राख्न मन पर्यो भने मैले के भन्छु त, ओ मिलन भनेर बोलाउँछु हैन, ओ मिलन के छ भनेर भन्छु हैन, ओ मिलन यस्तो अरे नि हो भनेर मैले उसलाई भन्छु। सो त्यो भने उसको नामबाट मैले भने सो द्याट अब मिलनले मात्रै एन्सर दिन्छ त्यो पार्टको चाहिँ, अरूलाई चाहिँ मतलब हुँदैन ओके। सो त्यही फर्म भएको भएर चाहिँ यो हाम्रो नेटवर्कमा पनि जब डिभाइसलाई हामी एउटा नेटवर्कमा कनेक्ट गर्छौँ, एउटा सञ्जालमा कनेक्ट गर्छौँ, त्यति बेला चाहिँ मल्टिपल नेटवर्क्स भएको ठाउँमा चाहिँ एउटा नेटवर्कले कुन नेटवर्कलाई बोलाइरहेको छ त, कुन नेटवर्कलाई डेटा सेन्ड गरिरहेको छ भनेर चाहिँ त्यो प्रोसेसलाई आइडेन्टिफाई गराउने त्यो एड्रेसलाई नै हामी चाहिँ आइपी एड्रेस भन्छौँ। ठिक छ है। सो आइपी एड्रेस भनेको चाहिँ दुईटा वा सोभन्दा बढी डिभाइसहरू कनेक्ट भएको ठाउँमा एउटाले अर्कोलाई डेटा पठाउनु पर्यो भने चाहिँ आइडेन्टिफाई त्यो डिभाइसहरू आइडेन्टिफाई गराउने एड्रेसलाई चाहिँ हामी आइपी एड्रेस भन्छौँ। र यसलाई हामी लजिकल आइपी एड्रेस भनेको चाहिँ लजिकल एड्रेस हो। भन्नुको अर्थ चाहिँ इट क्यान बी चेन्ज हैन। त्यो जस्तै भनौँ न, यसलाई हाम्रो प्र्याक्टिकलमा हेर्ने हो भने चाहिँ जस्तै नर्मली हामी सबैको नाम दुईटा टाइपको राखेको हुन्छ हैन। अब हुन त अब कसैको सिङ्गल नामै पनि होला, सिङ्गल इन द सेन्स कि प्रायः हामी चाहिँ के छ भने चाहिँ हाम्रो नेपालमा चाहिँ न्वारानको नाम एउटा, बोलाउने नाम एउटा भन्ने गरिन्छ। तर कसैले चाहिँ अब एउटै नाम न्वारानको नामलाई पनि बोलाउने नाममा पनि युज गरेर हुन्छ। त्यसलाई त्यो सिनारियोलाई छोडौँ, तर जसको चाहिँ दुईटा नाम छ हैन, त्यसलाई लिने हो भने डिभाइसको आफ्नै नाम पनि हुन्छ, आइपी आफ्नै एड्रेस पनि हुन्छ। त्यसलाई चाहिँ हामी म्याक एड्रेस भन्छौँ, जसलाई हाम्रोमा चाहिँ न्वारानको नाम भने जस्तो हामीले हैन, न्वारानको नाम भन्नु हुँदैन भन्छ नि, सेक्रेट राखिन्छ। र कुनै पनि एउटा केही मेन कामहरू गर्दा जस्तै भनौँ न बिए वर्तमान गर्दाखेरि हैन, एउटा कुनै कामहरू गर्दाखेरि इम्पोर्टेन्ट कामहरू गर्दाखेरि मात्रै युज गरिन्छ, नभए प्रायः चाहिँ त्यो भनिँदैन र भन्नु पनि हुँदैन भन्ने पनि छ। अब त्यो कतिको सत्य हो त्यो आफ्नो ठाउँमा छ। एनिवे सो त्यो न्वारानको नाम भनेको फिक्स नाम हो, त्यो नाम कहिले चेन्ज हुँदैन, जन्मेदेखि मरुन्जेलसम्म त्यो नाम चेन्ज हुँदैन। द्याट इज कल्ड म्याक एड्रेस। हाम्रो यतापट्टि हेर्ने हो डिभाइसमा भयो भने म्याक एड्रेस टाइपको त्यो चाहिँ अलरेडी फ्याक्ट्रीबाट सेट भएर आएको एड्रेस हो त्यो चाहिँ हैन, त्यसलाई म्याक एड्रेस भन्छ। द्याट इज पर्मानेन्ट एड्रेस भन्ने छ भने यसलाई चाहिँ लजिकल एड्रेस भन्नेको अर्थ चाहिँ हामी त्यसपछि हामी बोलाउने नामहरू हुन्छ नि हैन, जस्तै राम, श्याम, हरि, गीता, सीता हैन। सो त्यसरी नामहरू हुन्छ। सो त्यो भनेको चाहिँ हाम्रो बोलाउने हो हैन। अनि त्यसलाई चाहिँ हामी चाहिँ लजिकल एड्रेस भन्न सक्छौँ। र त्यो लजिकल एड्रेस चाहिँ कहिलेकाहीँ हामी कलेजहरू गएपछि साथीभाइ पनि एउटा युनिक नेमहरू निकनेम डिफाइन गरेर पनि हामी बोलाउने गर्छौँ, सेयर गर्ने गर्छौँ। सो त्यो नामहरू हामी चेन्ज गरिरहन्छौँ नि त। र त्यो नामहरू चाहिँ एउटा सर्टेन एउटा बााउन्ड्रीमा बसिरहेको हुन्छ। जस्तै कलेजमा हामीले निकनेमहरू बोलाउँछौँ, तर त्यो चाहिँ त्यो कलेजको फ्रेन्ड सर्कलमा मात्रै हुन्छ, अर्को फ्रेन्ड सर्कलमा फेरि अर्कै नाम हुनसक्छ हैन। सो त्यसरी चाहिँ त्यो नामहरू चेन्ज हुनसक्छ है। त्यही भएर त्यस्तोलाई चाहिँ हामी लजिकल एड्रेस भन्छौँ। त्यस्तै गरी हाम्रो यो डिभाइसेसहरूमा पनि फिक्स म्याक भइहाल्यो भने यो चाहिँ आइपी एड्रेसलाई चाहिँ हामी लजिकल एड्रेस भन्छौँ। किन भन्दाखेरि यो आइपी एड्रेस चाहिँ चेन्ज हुन्छ। जस्तै अहिले म घरमा छु, मेरो घरमा यो मेरो डिभाइसले चाहिँ एउटा आइपी दिएको हुन्छ हैन। तपाईँ आइपी कन्फिग गरेर हेर्नुभयो भने विन्डोजमा चाहिँ आइपी कन्फिग गरेर हेर्नुहोस्, र लिनक्सहरू म्याकहरू चलाउनुहुन्छ भने चाहिँ आइएफ कन्फिग गरेर हेर्नुभयो भने त्यहाँ आइपी एड्रेस भनेर आइरहन्छ हैन, आइपी बिफोर एड्रेस भन्ने हुन्छ। सो त्यो आइपी बिफोर एड्रेस भनेको चाहिँ अहिले यहाँ एउटा हुन्छ
हैन, किनभने तपाईँ अहिले घरको नेटवर्कमा हुनुहुन्छ, भोलि त अफिसमा जानुहोस् त त्यो आइपी चेन्ज हुन्छ, स्टिल तपाईँको कम्प्युटरलाई एक अर्का त्यो नेटवर्कमा चाहिँ रिकगनाइज गराउँछ है, सो द्याट यसलाई चाहिँ लजिकल एड्रेस भन्ने पनि गरिन्छ। र अब आइपी एड्रेसको चाहिँ पनि क्याटेगोरीहरू हुन्छ है, यसलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरीहरूमा चाहिँ डिभाइड गरिएको छ। र अब भनौँ न डिभाइड गर्दाखेरि पनि डिफ्रेन्ट क्याटेगोरी, जस्तै क्लास एज अ क्लास पनि डिफाइन गरिन्छ। क्लासमा चाहिँ जस्तै क्लास ए को आइपी एड्रेस, क्लास बी को, क्लास सी को, क्लास डी को, क्लास ई को भन्ने गरिन्छ हैन, एज अ क्लास हो भने। अनि एज अ टाइप भन्यो भने हामीले पब्लिक आइपी र प्राइभेट आइपी भन्ने गर्छौँ। त्यसपछि भर्जन एज अ भर्जन हेऱ्यो भने IPv4 IPv6 भन्ने गर्छौँ। अहिले तपाईँहरूले सुन्नुभएको होला IPv6 प्रायः सबैले एडप्ट गरिरहेछ है, सो त्यो वेले चाहिँ क्याटेगोराइज गर्ने गरिन्छ डिफ्रेन्ट तरिकाले चाहिँ। ओके, सो अब आइपी एड्रेसलाई क्याटेगोराइज गर्दाखेरि चाहिँ एज अ क्लासमा चाहिँ हामी IPv4 को कुरा गर्दैछौँ है, IPv4 को कुरा गर्दैछौँ। सो IPv4 कुरा त क्लासमा क्याटेगोराइज गर्दाखेरि चाहिँ क्लास ए, क्लास बी र क्लास सी भन्ने गरिन्छ। ओके, सो यहाँ क्लास एमा हेर्ने हो भने क्लास ए को चाहिँ रेन्जहरू छ है, क्लास ए को रेन्ज छ। अब त्यो रेन्जमा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्राइभेट आइपी र पब्लिक आइपी भन्ने गरिन्छ। ओके, र प्राइभेट आइपी र पब्लिक आइपीको डिफ्रेन्स म यहाँ अलिकति यो डिफ्रेन्स भनिदिइहाल्छु है। सो क्लासेस भनेको चाहिँ सबनेटमा डिपेन्ड हुन्छ है, सबनेटमा डिपेन्ड हुन्छ। अहिले पल्लोपट्टि हेरौँला, टाइपमा पब्लिक र प्राइभेट आइपी एड्रेस भन्छौँ हामी। पब्लिक आइपी एड्रेस भनेको चाहिँ जुनसुकै लोकेसनदेखि जुनसुकै लोकेसनमा पनि रिचेबल हुन्छ। जस्तै भनौँ फर इक्जाम्पललाई म यहाँ छु, अहिले म नेपालमा छु, म नेपालको काठमाडौँमा छु हो। सो त्यसपछि अब मलाई चाहिँ कुनै एउटा डेटा पठाउनु पऱ्यो भने मेरो म यहाँदेखि मैले भनौँ न ल अस्ट्रेलियामा पठाउनु पऱ्यो डेटा हैन, मैले चाहिँ हाई भनेर म्यासेज पठाउनु पऱ्यो भने मेरो यहाँदेखि त्यहाँसम्मको रिचेबिलिटी जुन डिफाइन गरिएको छ त्यो भनेको पब्लिक आइपी हो क्या। पब्लिक आइपी भनेको चाहिँ एउटा कुनादेखि संसारको कुनै पनि अर्को कुनासम्म चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ त्यो एड्रेससँग चाहिँ, त्यो एड्रेसमा चाहिँ रिचेबल हुन सकिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी पब्लिक आइपी भन्छौँ। जस्तै फर इक्जाम्पललाई मेरो यहाँको आइपी 1.1.1 छ, अस्ट्रेलियाको आइपी त्यहाँ बस्दाखेरि चाहिँ मेरो साथीको पिसीको आइपी भनेको चाहिँ 2.2.2 छ भने अब मेरो यहाँदेखि पिङ 1.2.2.2 मैले यहाँबाट गरेँ भने त्यहाँ म रिचेबल भन्छु भने त्यसलाई चाहिँ हामी पब्लिक आइपी भन्छौँ। तर प्राइभेट आइपी भनेको चाहिँ मेरो सर्टेन यो बााउन्ड्रीभित्र, मेरो अफिसभित्र अथवा एउटा सर्टेन नेटवर्कभित्र, एउटा ग्रुपभित्र मात्रै एकअर्कामा कम्युनिकेट गर्न मिल्छ भने त्यसकोलाई चाहिँ हामी प्राइभेट आइपी भन्छौँ। ठिक छ। ओके, त्यस्तै गरी भर्जन छ IPv4 र IPv6 भनेर भर्जनमा एज अ भर्जन पनि यसलाई चाहिँ सेपरेट गरेको छ। अब IPv4 अहिले प्रायः हामी सबैले चलाइरहेको भनेको IPv4 जस्तै 192.168.1.1 तपाईँहरू कहिले गर्नुभयो भने पनि 192.168 समथिङको आइपी होला हैन। जस्तै एउटा रेन्ज हुन्छ IPv4 मा चाहिँ, जस्तै भनौँ न 202.70.70.80 त्यो एउटा 4वटा स्लटमा डिभाइड गरेको हुन्छ है। त्यो नम्बर हुन्छ 0 देखि 255 सम्मको हुन्छ र त्यो 4वटा स्लटमा हुन्छ, त्यही नम्बर रिपिट हुन्छ 0 देखि 255 सम्मको। त्यसलाई चाहिँ हामी IPv4 भन्छौँ भने IPv6 भनेको चाहिँ यसले चाहिँ नम्बर र अल्फाबेट लिन्छ, जुनलाई चाहिँ हामी हेक्साडेसिमल नम्बर भन्छौँ हैन। सो हेक्साडेसिमल नम्बर लिएको हुन्छ भने त्यसलाई चाहिँ हामी IPv6 भन्छौँ है। र अब बिट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ IPv4 भनेको चाहिँ 32 बिट्सको हुन्छन्, IPv6 भनेको चाहिँ 128 बिट्सको हुन्छ। सो द्याट यो धेरै ठुलो हुन्छ, धेरै ठुलो। IPv4 भनेको लिमिटेड हुन्छ, 2 to the power 32 मात्रै हुन्छ टोटल आइपी एड्रेस संसारमा। IPv4 एड्रेसको लिमिटेसन भनेको 2 को पावर 32 हो हैन। अब पहिला इनफै हुन्थ्यो, तर अब अहिले चाहिँ हामी सबै एकजना मान्छेको हातमा एराउन्ड मिनिमम 2टा डिभाइस त हुन्छ, अब 3टा 4टा हुन्छ। जस्तै भनौँ ल्यापटप हुन्छ, मोबाइल हुन्छ हैन, कसैले आइप्याडहरू युज गरेर हुन्छ। सो धेरै नै डिभाइसहरू कन्ज्युम भइसक्यो, पपुलेसन पनि ग्रोथ भइसक्यो र डिभाइस पनि धेरै नै छन् मान्छेसँग। भनेपछि अब IPv4 ले भ्याउन छोडिसक्यो। हुन त अर्को टेक्नोलोजीले गर्दाखेरि नेटिङ भन्ने टेक्नोलोजी छ नेटवर्कमा युज हुने, सो नेटले गर्दाखेरि चाहिँ IPv4 अलिकति चाहिँ सेभ भइरहेको पनि छ। त्यही भएर पनि हामी सबैले इन्टरनेट चलाउन पाइरहेको। त्यही पनि अब त्यसलाई पनि अब नेट गर्दाखेरि एक खालको चाहिँ लसेसहरू हुन्छ, एक खालको चाहिँ भनौँ न त्योभन्दा वी क्यान गो बियोन्ड द्याट हैन। बियोन्ड द्याट त्यो कन्सेप्टमा चाहिँ IPv6 लाई डेभलप गरेको र IPv6 को चाहिँ 128 बिट्स हुन्छ भनेको 2 to the power 128 बिट्स हुन्छ। सो द्याट अहिले IPv6 बनाउनेहरूले क्लेम गरिरहेको छ भन्दाखेरि चाहिँ
हामी चाहिँ संसारको यो युनिभर्सको इच एन्ड एभ्री ब्रान्चेसलाई पनि आइपी एड्रेस दिन सक्छौँ भन्ने उहाँहरूको क्लेम छ है। अब न त धेरै नै ह्युज छ, अब युनिभर्सलाई नै दिन मिल्छ कि मिल्दैन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो अर्थको मान्छेहरू सबैलाई चाहिँ दिन चाहिँ सक्छ है, त्यो क्यापेसिटी चाहिँ अफकोर्स राख्छ। सो त्यसरी डिफाइन गरिएको छ है। सो क्लासको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ आउने हो भने अघि मैले भने प्राइभेट आइपी भनेको चाहिँ एउटा अर्गनाइजेसनभित्र एक अर्कामा मात्रै कम्युनिकेट गर्न मिल्ने, त्यो सर्टेन नेटवर्कभित्र मात्रै कम्युनिकेट गर्न मिल्नेलाई चाहिँ प्राइभेट आइपी भनिन्छ। भने पब्लिक आइपी भनेको चाहिँ संसारको एउटा लोकेसनदेखि अर्को लोकेसनमा जहाँ पनि रिचेबल हुन्छ भने त्यसलाई हामी पब्लिक आइपी भन्छौँ। ओके, र अब यहाँ क्याटेगोरी हुँदा क्लास एमा क्लास ए हुन्छ। सो क्लास एमा यहाँ हेर्नुहोस् त यो सबनेट मार्क्सले डिफाइन गर्छ वेदर दिस इज क्लास ए, क्लास बी हो क्लास सी भन्ने चाहिँ है यहाँ छ। सो अब यहाँ हेर्ने हो भने 10.10.10.0देखि लिएर 10.255.255.255.255 यो तीनवटा 255सम्म यदि हाम्रो सर्कुलेट हुन्छ भने र यसको सब नेट मार्क्स युज हुन्छ यसलाई चाहिँ हामी क्लास ए को प्राइभेट आइपी भन्छौँ। सो अब यहाँ हेऱ्यो भने क्लास ए को यो रेन्ज छ प्राइभेट आइपी भने, क्लास बी को फेरि छुट्टै छ। क्लास बी को 172.16.0.0देखि लिएर 172.16.31.255 यो रेन्जलाई चाहिँ हामी क्लास बी को रेन्ज भन्छौँ है। र यसको टोटल होस्ट भनेको 8190 वटा होस्ट चाहिँ यहाँ पर्छ। त्यस्तै गरी क्लास सीमा चाहिँ 192.168.0.0देखि लिएर 192.168.255.255 सम्म पर्छ। भनेको यसको टोटल चाहिँ 65,534 वटा आइपी होस्टहरू चाहिँ लाई चाहिँ हामीले नाम दिन सक्छौँ। भनेको आइपी एड्रेस त्यतिसम्म हुन्छ। ओके, यसलाई चाहिँ हामी भन्छौँ आइपी एड्रेसेस, प्राइभेट आइपी एड्रेस भन्छौँ। ओके, यो चाहिँ हामीले पर्टिकुलर अर्गनाइजेसनभित्र हाल्नु मिल्छ है। यो चाहिँ पब्लिकली पाउँदैन, यो भनेको चाहिँ छुट्टै छुट्टाएको हो है। यो चाहिँ प्राइभेटलाई युज गर्ने, यो होल टोटल आइपी एड्रेसहरू मात्रै प्राइभेटहरूले मात्रै युज गर्ने, प्राइभेट पर्पजको लागि हो भनेर छुट्याइएको आइपी एड्रेसहरू। ओके ओके सो अब यहाँ नर्मली यस्तो नै छ। र अब हामीले आइपी एड्रेस पनि हेऱ्यौँ। अब आइपी एड्रेस हेर्दाखेरि 192.168 छ। अब वाइ वी निड आइपी एड्रेस भन्दाखेरि त्यही हो, हामीले एक अर्कामा चाहिँ कम्युनिकेट गर्न मिल्छ भन्ने कन्सर्नमा चाहिँ र डिभाइसहरूलाई एक अर्कामा आइडेन्टिफाई गरेर चाहिँ डेटाहरू सेयर गर्ने कन्सर्नमा चाहिँ आइपी एड्रेसहरू हामीलाई चाहिन्छ है। म तपाईँलाई एक्जाम्पल दिएँ, आइपी एड्रेस बिना चाहिँ कसरी आइडेन्टिफाई गर्छ, कुन डिभाइसले पठाएको भन्दा, सो द्याट त्यो डिभाइसको आइडीलाई नै हामी आइपी भन्छौँ। आइडी भने पनि हुन्छ, आइपी भन्ने हुन्छ। र रियल भन्दा चाहिँ आइपी भनिन्छ, तर नर्मली बुझ्दाखेरि चाहिँ आइडी एज आइडी पनि युज गर्न सकिन्छ। हामीले कहिले काहीँ आइडी कार्डहरू युज गरेर हाम्रो त्यहाँ नामहरू सिरियल नम्बर हुन्छ नि, त्यसले हामीलाई जनाउँछ भने जस्तै यो पनि है। एनिवे तपाईँहरूले यति बुझ्नुभयो होला। के क्वेरिज हो भने तपाईँहरूको कमेन्ट्समा राखिदिनु होला। र फेरि पनि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हाम्रो यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ सेयर गरिदिनु पनि सक्नुहुन्छ। कसैले सब्सक्राइब गर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अब हामी राम्रो अरू भिडियोजहरू लिएर आउँछौँ है, टाइम टु टाइमै ल्याउँछौँ। ओके, सो एनिवे धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा। सबैजना सेफली बस्नु होला। अहिले फेरि यो थर्ड भेरिएन्ट आउँदैछ भनेर यहाँ हल्ला पनि आइरहेछ है, त्यसले गर्दाखेरि पनि आफ्नो केयर गर्नु होला। टेक केयर, नमस्ते, सी यू।